सबैजनालाई एकदमै लामो महोत्सव, लामो मात्रै होइन लामो महोत्सव कि 11-12 दिनसम्म चल्ने रहेछ। म चाहिँ 6-7 दिनको सोचिरहेको थिएँ, आज कति दिन भयो भने 7 दिन, अझै 4-5 दिन रहेछ। यहाँहरू सबैजना डे बाई डे आइरहनु भएको छ, उनलाई मन परेको कलाकारहरूलाई हेरिरहनु भएको छ, एकदम रमाइलो गरिरहनु भएको छ। म देखिरहेको छु कोही त्यहाँ बसेर बदम खाइरहनु भएको छ, तपाईँको बच्चा पछाडिपट्टि चाहिँ हेर्नुहोस् है जाला फेरि उतै उतै, अनि यता पछाडि तपाईँहरूलाई घाम लागिरहेको छ म बुझिरहेको छु। तर घामबाट पनि त्यस्तो धेरै चिन्ता नलिनुहोस्, भिटामिन डी पाइन्छ। सो प्लिज अगाडि आउनु सक्नुहुन्छ यहाँहरू सबैजना, कस्तो सजिलो छ हेर्नुहोस्। नेपाली गीत सुन्न मन लागे यतापट्टिको कान यसो गर्नुहोस्, हिन्दी गीत सुन्न मन लागे दाहिनेतिरको, किनभने त्यहाँ अघि कुमार सानुको मेरे हालत ऐसे बजिरहेको थियो। एकदम रमाइलो मेला महोत्सवको आयोजकहरू यहाँहरूको चाहिँ एकदम इन्ट्रेस्टको ध्यानमा राखेर उता हिन्दी यता नेपाली गीत बजाइरहनु भएको छ, नेपाली गीतकै क्रेज बढी देखिरहेको छु यहाँहरू यतातिर हुनुहुन्छ। सो पछाडि बस्नु सबैजना बदम खाएर यता नजिकै आएर खाँदा पनि हुन्छ, 4-5 जना हुनुहुन्छ नि तपाईँहरू, अगाडि आउनुहोस्, अगाडि आएर खानुहोस्। त्यहाँ बस्ने दिदीबहिनीहरू पनि ठिक्क छौँ हामीहरू, कतिवटा धेरै महोत्सव छ, पालै पालो जानु पर्यो, सबै आयोजकहरूलाई चाहिँ अलिकति यस्तो मेला महोत्सव लगाउनलाई हौसला दिनु पर्यो। सो छरिएर आउँदाको त म बुझ्छु, हामी जतिजना छौँ इन्जोय गरौँ रमाइलो गरौँ। म पनि चितवनकै हो, चितवन रतनपुर, र चितवनले भनिसकेपछि नआउने त कुरै भएन, यहाँहरू सबैजनालाई फेरि देख्न पाउँछु, रमाइलो लाग्छ मलाई। म मेरा प्रस्तुतिहरू सुरु गर्दैछु, शीतलले भने जस्तो म सुगम सङ्गीत र केही लोकगीतहरू केही फिल्मी गीतहरू यहाँहरूलाई सुनाउनेछु, सबैजना रमाइलो गर्नुहोस् है। एकदमै थोरै भए पनि यहाँहरू एकदम जोसिलो हुनुहुन्छ, कराइरहनु भएको थियो, लेडिज पार्टीहरू यतातिर हुनुहुन्छ म देखिरहेको छु। एकचोटि यहाँहरूको पनि चियर अप जाओस् प्लिज, एउटा गजल सुनाउँछु यहाँहरूलाई सुरुमा, हुन्छ? जसलाई मैले ट्र्याक बजाइदिनुहोस् ल, यो धेरै नै कालिका एफएममा बजेको गजल हो, यहाँ सबैलाई पहिलो प्रस्तुति र अलिकति पछाडिको त्यो साउन्ड चाहिँ अलिकति सानो बनाइदिनलाई हाम्रो को हुनुहुन्छ यहाँ मौसममा पनि यो सूर्य देवता अलिक बढी नै मेहरबान, चितवनमा भयो जस्तो लागिरहेको छ, यस्तो गर्मी बिस्तारै आउँछ होला, बिहान बेलुका त जाडै छ। म चाहिँ काठमाडौँबाट एकदम जाडो होला भनेर एकदम तातो तातो लुगा लाएर आएको थिएँ, थ्याङ्क गड हामीहरूलाई भनेरै अलिकति राम्रै भएर आइएछ कि क्या नराम्रो छ हेरे भगवान्ले मलाई, आज बिहा भइसकेको कुरा यिनलाई के थाहा। ओके, फुलमन्जरीले हिमालयलाई ढाके तान्छ, हिउँको पछ्यौरीले किराँतीको भाका बोल्छ, फुलमन्जरीले यो गाना गाउँदैछु यहाँहरू सबैजना। लेडिजहरू चाहिँ एकदमै नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, र जेन्ट्सहरू पनि इन्जोय गरिरहनु भएको छ, जोस् हेरिरहनु भएको छ, एकदम आनन्द लिइरहनु भएको छ, त्यति भए कलाकारलाई पुग्छ वास्तवमा। सो प्लिज एउटा मेरो नयाँ प्रस्तुति छ यहाँलाई जाँदै जाँदै सुनाउँछु, तुम्बा तान्नु सररर रक्सी तान्नु स्वाट, तुम्बा तान्नु सररर रक्सी तान्नु स्वाट, मेरै भट्टिसाउने मेरै हातले भरेपछि तागत आउँछ झट्ट, दिनै पिच्छे 2-4 प्याला लाउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु, यस्तो छ। शीतल टिप्नु टप्प टप्प चटनी खानु चाटी, सिँगै बाटो मेरो भन्नु सधैँ राति राति, जडिया भन्लान् भन्दै गरुन् पिउन नछोड्नु, कान्छीको भट्टीतिर थोरैजना छोड्नु भएको है, थोरै भएर के धेरै भएको आउन नछोड्नु, थोरैजना आउन नछोड्नु। ओके, तिन पानेको ताना नाना लाग्यो झन नाना, तिन पानेको ताना नाना लाग्यो झन नाना, घरै जाऊ कि यतै बसौ तिमी नै भन न, गए पनि हिसाब मिलाउन नछोड्नु, कान्छीको भट्टीतिर आउन नछोड्नु। सानो सुनिरहेको तुङ्बा तान्नु एकदम 7 दिनको जस्तो लागि धेरै धेरै धन्यवाद। महोत्सवहरू यस्तो भइरहनुपर्छ कलाकारहरूको लागि पनि, र यहाँहरू सबैजनाले पनि 20-25 रुपियाँ कति छ 30 रुपियाँ 40 रुपियाँ जाउँ गएर हेरौँ, यहाँको पनि अवलोकन गरौँ, बदाम खाउँ, चटपटे खाउँ, पानीपुरी खाउँ, कलाकारको पर्फर्मेन्स हेरौँ भनेर पनि साथ दिनुपर्छ, ताकि यस्तो महोत्सवहरूलाई अझ हौसला मिलोस् यहाँहरू सबैजनालाई। आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद मेरो तर्फबाट पनि, र भोलि स्याटरडे अझ राम्रो राम्रो कलाकारहरू आउँदै हुनुहुन्छ, सो साथ दिनुहोला। 2 जना हाम्रो बडीगार्डहरू हुनुहुन्छ, उहाँहरूलाई जोगाइदिनु होला, थ्याङ्क यू सो मच। साउन्ड सिस्टम एकदम राम्रो लाग्यो, थ्याङ्क यू। र चितवन मेरो आफ्नै गाउँठाउँ, मेरो श्रीमानको
सो एकदम रमाइलो लागिरहेको छ यहाँ आउँदाखेरि. चितवन भन्ने बित्तिकै म त उडेर आउँछु. मलाई एकजना भए पनि, सयजना भए पनि, हजारजना जति अडियन्स हुनुहुन्छ मेरो लागि, जहाँ पनि एकजना बराबर लाखौँ होस् हो. जतिजना हुनुहुन्छ मेरो भगवानहरू यहाँहरू सबैजना होस् हो, साथ दिनुभयो मलाई, सुनिदिनुभयो. राम्री गायिका, हाम्रै गायिका आदरणीय दिजु हजुर रिजाल काफ्रे, र यही चितवन क्षेत्रकै उहाँ बुहारी हुनुहुन्छ आदरणीय दाजु, अत्यन्त लोकप्रिय गायक रामचन्द्र काफ्रेज्यूको श्रीमती आदरणीय दिजु जुनु रिजाल काफ्रे. तपाईँले रुचाइदिनु भएको छ, साथ दिनुभएको छ, है, गायकको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु. लायन्स क्लब अफ चितवन राइनो सिटी रत्नगर चितवनका अध्यक्ष आदरणीय दाजु ओम सापकोटा हुनुहुन्छ, त्यसै गरी भीम नेपाल दाजु हुनुहुन्छ, त्यसै गरी मोझल सगुन